तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, गुड मर्निङ, शुभ प्रभात। कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज अलिकति बुधबारको बिहानी, तपाईको यो बिहानी पक्कै पनि सकारात्मक रूपमा सुरुवात भइसकेको छ भन्ने अपेक्षा गरेका छौँ। यो सकारात्मक पक्षलाई दिनभरि नै कायम राख्नका लागि विभिन्न सामग्रीहरू र विभिन्न सन्देशमूलक जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। आउनु सुरुवातमा देखाउँ केही राम्रा तस्बिरहरू जसले हाम्रो दिनलाई एउटा खालको नयाँ ऊर्जा तरङ्ग गर्ने अपेक्षा गरेका छौँ। सुरुवातमा विश्वदीप लामिछानेजीले एउटा आफ्नो ट्विटर ह्यान्डलमा पोस्ट गर्नुभएको केही सुन्दर तस्बिरहरू र आज चैते दशैं अन्तर्गतको राम नवमीको दिन पनि हो। त्यो हिसाबले पनि यो चैते दशैं तर वैशाखमा परेको छ, यसपटकको चैते दशैं जस्तै छ। यो केही सुन्दर तस्बिरहरू छ। उहाँले गुड मर्निङ वेडनेसडे लेख्नु भएको छ र राम नवमीको शुभकामना भन्दै विभिन्न आकर्षक फुलहरूको तस्बिर उहाँले ट्विट गर्नुभएको छ। उहाँको यो ट्विट आज हामीले माई मर्निङमा यी पिक्चरहरू देखाएका छौँ। अब नेपालका धेरै तस्बिरहरू देखायौँ। कहिले कहिले अन्तर्राष्ट्रिय तस्बिरहरूले पनि तपाईँ हामीलाई आकर्षित गर्ने गर्छ। यही क्रममा रिचा भट्टराईजीले आफ्नो ट्विटरमा ट्विट गर्नुभएको एउटा तस्बिर छ। इफ स्प्रिङ वाज अ पिक्चर भनेर लेख्नुभएको छ। यो अमेरिकाको मेरील्यान्डको पिक्चर हो। यो खालको वसन्त ऋतुको त्यो फुलहरू, त्यो ताल, त्यसपछि त्यहाँ सजावट निकै आकर्षक छ। त्यो हिसाबले कहिले कहिले विदेशका यस्ता राम्रो तस्बिरहरू पनि हेर्नुपर्छ। यसले पनि हामीलाई नयाँ खालको ऊर्जा दिने काम गर्छ, प्रेरित गर्ने काम गर्छ। हाम्रा प्राकृतिक स्वरूपहरू नबनाइएका, धेरै मेहनत नगरिएका पनि यति राम्रा छन्। यो पनि यसरी संरक्षण गरिरहेको छ। योबाट पनि हामीले केही सिक्न सक्छौँ भनेर पनि यो तस्बिर राखेको। यसपछि अर्को तस्बिर छ। एउटा खालको यो सुन्दर आकर्षक तस्बिर छ। चित्र शब्द भने ट्विटर ह्यान्डलबाट लिएको हो। यो तस्बिरको विषयमा चाहिँ अलिकति फरक प्रसङ्गमा यो फरक हिसाबले यसको क्याप्सन लेखिएको छ। उहाँले तस्बिर सँगसँगै तस्बिर एउटा आकर्षक मिनिङफुल पनि छ। लेख्नु भएको छ एउटा गम्भीर कुरा आइलाग्यो। यो तस्बिरलाई नम्बर दिएर सहयोग गर्नुहोस् त, 10मा कति मनमा लागेको दिनुहोला भनेर लेख्नु भएको छ। यो चाहिँ अलिकति हामीले किन पनि राखेको भने हाम्रा दर्शकहरूले पनि यो तस्बिर हेरेर यो तस्बिरको तपाईँले कति 10 नम्बरमा कति दिनुहुन्छ भनेर तपाईँले पनि लेख्न सक्नुहुन्छ। यसका लागि हाम्रा विभिन्न सामाजिक सञ्जालहरूको यहाँले प्रयोग गर्न सक्नुहुन्छ। फेसबुकमा KTV.GMN र ट्विटरमा @officialGM नेपाल। यी हाम्रा सामाजिक सञ्जालहरू तपाईँहरू जोडिन सक्नुहुन्छ। यी सञ्जालहरूमा तपाईँहरूले पनि यस्तै राम्रा तस्बिर, आकर्षक तस्बिर र प्रेरणादायी तस्बिरहरू देख्नु भएको छ, खिच्नु भएको छ भने हामीलाई पठाइदिनुहोस्। हामी तपाईँले पठाउनु भएको तस्बिरहरूलाई कार्यक्रममा नियमित रूपमा प्रसारण गर्दै आएका छौँ। अब अलिकति कोरोना भाइरसको कोभिड महामारीको बीच हामी विश्व नै आक्रान्त जसरी बनिरहेको छ, हामीले पनि यसको विभिन्न हिसाबले सामना गरिरहेका छौँ। नजिकको छिमेकी मुलुक भारतमा निकै भयानक हिसाबले कोरोनाको सङ्क्रमण दर फैलिरहेको छ। धेरै नेपालीहरू, लाखौँ नेपालीहरू भारतमा पनि हुनुहुन्छ र हिजोको एक दिनमा मात्रै 2,94,000 व्यक्तिहरू कोरोनाबाट सङ्क्रमित भएका छन् भने करिब 2020 जनाले ज्यान गुमाउनु परेको अवस्था छ। यो आँकडा, यो तथ्याङ्क देखाइरहँदाखेरि त्यहाँ रहेका हाम्रा नेपालीहरूको अवस्था के होला, हाम्रा नेपालीहरूले कसरी आफ्नो दैनिकी चलाइरहेका होलान् भन्ने खालको एउटा कौतूहलता पनि हामीमा उठ्ने गरेको छ। दिल्लीको बाराखम्बा स्थित नेपाली दूतावासले सबै नेपालीहरूलाई जो भारतमा रहनु भएको छ अध्ययनको, रोजगारीको र विभिन्न सिलसिलामा त्यहाँ रहेका नेपालीहरूका लागि संयमित रहन र आफू जुन स्थानमा हुनुहुन्छ अलिकति सुरक्षित भएर बस्नका लागि र त्यही अप्ठ्यारो परिस्थिति आइपरेको खण्डमा विभिन्न माध्यमबाट दूतावासमा सम्पर्क गर्नका लागि पनि आग्रह गरेको छ। यिनै लगायतका विषयमा आज हामी कुराकानी गर्नका लागि भारतस्थित नेपाली राजदूत नीलाम्बर आचार्यसँग सम्पर्क गरिरहेका छौँ। उहाँसँग सम्पर्क जोडिनु बित्तिकै तपाईँहरूलाई हामी उहाँसँगको संवाद राख्ने नै छौँ। यो लगातार भारतमा पछिल्लो समय एकपछि अर्को गर्दै कोरोनाको सङ्क्रमणको दर बढी नै रहेको छ। त्यस हिसाबले करिब यो चौथो दिन पनि हो 2.5 लाखभन्दा बढी व्यक्तिहरू भारतमा सङ्क्रमित भइरहेका छन्। अहिलेसम्म भारतको कुरा गर्ने हो भने हिजोको एक दिनमा मात्रै 2,94,290 जनामा कोरोना भाइरस सङ्क्रमण भएको अवस्था थियो। हामी भारतको लागि नेपाली राजदूत नीलाम्बर आचार्यसँगको सम्पर्कको प्रयास गरिरहेका छौँ।
र ज्यान गुमाउनेको सङ्ख्या पनि उस्तै छ। भारतमा अलिकति यो आँकडा अलि डरलाग्दै हिसाबले अगाडि बढिरहेको छ। हिजो एक दिनमा मात्रै 2020 जनाले ज्यान गुमाउनु परेको अवस्था छ। अब यसले दुईटा खालको हामीलाई एउटा सन्देश दिएको छ। एउटा भारतमा त्यो तहमा त्यो गतिमा बढिरहेको छ, यसले अपनाउनु पर्ने सावधानी र भारतको पछिल्लो जस्तै कोरोनाको खोप आफैले उत्पादन गरेको छ, कोरोना विरुद्धको खोप जसरी त्यहाँ लगाउने कार्य पनि तीव्र रूपमा अगाडि बढिरहेको छ। र नेपालसँग खुल्ला सिमाना छ र विभिन्न प्रयोजनको लागि भारतीयहरू नेपाल आउने र नेपालीहरू पनि आवत जावत गर्ने एउटा खालको परिस्थिति रहिरहेको छ। यस्तो अवस्थामा अपनाउनु पर्ने सावधानी अझ उच्च संवेदनशील भएर अपनाउनु पर्ने अवस्था रहेको छ। नेपाल र भारत बीचको यो खालको खुल्ला सिमानादेखि ओहोरो दोहोरो गर्ने धेरै माध्यमहरू जोडिएको हिसाबले पनि त्यहाँको प्रभाव नेपालमा पनि बिस्तारै बढ्दै गएको छ। नेपालमा पनि कोरोना जसरी सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ, हिजो मात्रै करिब 1700 व्यक्तिहरूमा नयाँ सङ्क्रमण देखिएको छ। यस हिसाबले त्यहाँको अवस्था र त्यहाँ अपनाएको कतिपय सुरक्षा सावधानीको कुरा र त्यहाँको वस्तुस्थितिले हामीलाई पनि सजग रहनका लागि, संवेदनशील रहनका लागि हामीले पनि अपनाउनु पर्ने अवस्था हुन्छ। यसै क्रममा अहिले भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्य हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ। मामनजी, यहाँलाई स्वागत छ। गुड मर्निङ। नमस्कार। सन्चै हुनुहुन्छ? ठिकै छु। अब भारतमा कोरोनाको अवस्था त्यति धेरै सुखद छैन, निकै प्रतिकूल परिस्थिति विकसित हुँदै गएको छ भारतको अवस्था। यहाँले कसरी सामना गरिरहनु भएको छ, आफू कसरी सुरक्षित बस्नु भएको छ, त्यहाँको अवस्था के कस्तो छ बताइदिनुहोस् न। यहाँको अवस्था तीव्र रूपले कोरोना फैलिराखेको छ। कोभिडका चाहिँ सङ्क्रमणहरू बढिराखेका छन्। तपाईँले समाचारमा पनि दिइसक्नु भएको छ। स्थिति चाहिँ निकै चाहिँ अप्ठ्यारो हुँदै गएको छ। यो अवस्थामा कोरोना विरुद्धको लडाइँ सरकारले मात्रै लडेर, अस्पतालले मात्रै लडेर लड्न नसक्ने स्थितिमा पुगेको देखिन्छ। कोभिडका विभिन्न चाहिने उपायहरू त्यस विरुद्ध लड्ने अपनाउनु पर्ने अवस्था रहेको छ। कोरोना भाइरसका चाहिँ विभिन्न स्वरूपहरू देखिएका छन्। एउटा स्वरूप देखा पर्छ, तत्पश्चात अर्को स्वरूप पनि चाहिँ देखा पर्छ। त्यसले गर्दाखेरि भन्न पनि गाह्रो रहेको छ। यस्तो अवस्थामा प्रत्येक व्यक्तिले आफ्नो सावधानी अपनाउनु पर्ने बहुत जरुरी छ। सबभन्दा कुरो त मास्ककै प्रयोग बडो जरुरी छ। भारतमा चाहिँ यसका निम्ति धेरै जोड गरिएको छ, ठुल्ठुलो जरिमाना राखिएको छ। त्यही पनि चाहिँ मानिसहरू आफैले आफ्नो सावधानी नअपनाएका केसहरू छन्, जसले गर्दाखेरि बढ्दै गएको छ। सरकारको तर्फबाट पनि धेरै प्रयासहरू भएका छन्। अहिले दिल्लीमै भन्नुहोस् कर्फ्यू छ, 7 दिनको कर्फ्यू छ। अन्य कतिपय ठाउँमा पनि मुम्बईमा कर्फ्यू छ। केसहरू बढ्दैछन्। हाम्रै छिमेकमा चाहिँ उत्तर प्रदेश र बिहारमा पनि त्यही अवस्था रहेको छ। त्यसैले यो लडाइँ चाहिँ सबैले, हरेक व्यक्तिले, हरेक संस्थाले, सरकारले जे उपाय हुन्छ अधिकतम उपाय, अधिकतम प्रयास गरेर मात्रै यसका विरुद्ध चाहिँ सफलता साथ लड्न सकिन्छ भन्ने देखिएको छ। र होसियारी अपनाउनु पर्ने अत्यन्त जरुरी छ। हाम्रा नेपालीहरू यहाँ धेरै रहेका छन्। नेपालीहरूले पनि भारतीयहरूले जस्तै अप्ठ्याराहरू सामना गर्नु परिराखेको छ। यो सामना गर्दाखेरि प्रत्येकले आफूले अप्ठ्यारोमा सामना जे उपाय अपनाउनु पर्छ, सुरक्षाका अपनाउनुको साथसाथै अत्यन्त अप्ठ्यारो पर्यो, सहयोग चाहियो भने सङ्घ संस्था, समुदाय, एम्बेसीसँग पनि सम्पर्क रहेर यहाँको चाहिने समुदायको स्थितिलाई चाहिँ सहज बनाउने प्रयास गर्नुपर्छ। हामी सबैले यो अवस्था रहेको छ। एम्बेसी पनि आवश्यक पर्दाखेरि जे आवश्यक पर्छ त्यो सहयोग प्रदान गर्दछ। र मेरो अनुरोध के छ भने अहिलेको यो यस्तो अत्यन्त बढ्दै गएको असहज अवस्थामा प्रत्येकले होसियारी अपनाउनु पर्छ, सुरक्षाका नियमहरू पालन गर्नुपर्छ, गराउनु पर्छ। र अप्ठ्यारो स्थिति पर्न गयो भनेपछि अप्ठ्यारो स्थितिमा आवश्यक सहयोग पनि जुटाउनु पर्छ, सम्पर्क राख्नुपर्छ। शारीरिक सम्पर्कको कुरा गरेको होइन मैले,
स्वास्थ्यको दृष्टिले राख्नुपर्ने सम्पर्क भनेको यसमा चाहिँ यहाँले जसरी यी कुराहरू भनिरहँदाखेरि धेरै अप्ठ्यारो परेका नेपालीहरूले कसरी दूतावाससँग सम्पर्क राख्न सक्छन्, वा कतिपय रोजगारी गुमाएका होलान्, कतिपय अप्ठ्यारो परेका होलान्, कतिपय घर फर्किने होला, त्यस्तो अवस्थामा चाहिँ दूतावासमा कसरी सम्पर्क गर्न सक्छन्? यो कर्फ्यू लागिरहेको हिसाबले पनि मैले त यहाँलाई भनेको, र त्यस्तो अवस्थामा दूतावासले कसरी समन्वय गरिरहेको छ? दूतावाससँग सम्पर्क गर्न सक्छन्, दूतावासमा फोन गर्न सक्छन्, दूतावासमा फोन गरेर सम्पर्क गर्न सक्छन्। तर अवस्था के छ भने भन्दाखेरि जे जस्तो अवस्था भारतीयहरूले बेहोर्नु परिराखेको छ, यहाँ नेपालीहरूले पनि त्यो अवस्था बेहोर्नु पर्ने हुन्छ। तसर्थ पहिलो कुरा त आफैले सावधानी अपनाउने हो, आफै अप्ठ्यारोमा नपर्ने हो। अप्ठ्यारोमा परिसकेपछि सहयोग जुटाउने हो। सहयोग जुटाउने क्रममा दूतावाससँग पनि सम्पर्क राख्ने हो। दूतावासलाई सम्पर्क गर्न सकिन्छ। दूतावासका फोनहरू छन्, अफिस खोलेका बेलाका फोनहरू छन्, र त्यस्तै आपतकालीन फोन छ, मोबाइल फोन छ, त्यसमा फोन गर्ने हो। फोन गरेर के अवस्था पर्यो भन्ने हो। हामीले पनि दूतावासले पनि यहाँकै सङ्घ संस्था, यहाँकै अन्य सरकारी निकायहरू, स्थानीय निकायहरूलाई गुहार्ने हो, भन्ने हो यहाँ यस्तो अप्ठ्यारो पर्यो मद्दत गरिदेऊ भन्ने हो, समन्वय गर्ने हो, सहजीकरण गर्ने हो। र अर्को कुरा के भन्दाखेरि आत्तिनु भएन, अत्तालिनु भएन, हताश हुनु भएन, र अहिलेको अवस्थामा कसरी सुरक्षित रहन सकिन्छ भनेर पहिलो कुरा सुरक्षित रहने नै हो। आत्तिएर दौडिहाल्ने अहिलेको अवस्थामा इच्छा हुन्छ, अनि कर्फ्यू छ, यस्तो अवस्थामा लकडाउन छ, यस्तो अवस्थामा आफ्नो घर जान पाए हुन्थ्यो, गाउँ जान पाए हुन्थ्यो, आफ्ना आफन्तसँग सँगै हुन पाए हुन्थ्यो भन्ने चाहना राख्नु स्वाभाविक हो। तर त्यो कतिको सुरक्षित छ, कतिको आवश्यक छ, त्योभन्दा बढी आवश्यक अरू केही चिज छ कि भनेर पनि सोच्नुपर्छ। दौडिहाल्नु त्यति उपयुक्त हुँदैन। हस्, यो महत्त्वपूर्ण जानकारी दिनुभयो। यहाँहरू पनि सुरक्षित रूपले रहनुहोला, यहाँको सुस्वास्थ्यको कामना गर्दै सम्पूर्ण नेपालीहरूलाई एउटा समन्वय र त्यो खालको परिस्थिति बनिरहेको छ। तपाईँहरूले अझ एउटा अभिभावकत्व ग्रहण गरिदिनु होला। यो समय र जानकारीलाई यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। उहाँ हुनुहुन्थ्यो निलाम्बर आचार्य, भारतका लागि नेपाली राजदूत, र नेपालीहरूले भोगिरहेको समस्यादेखि सिङ्गो भारतमा यसले पारेको प्रभाव र त्यसले नेपालीलाई के कस्तो प्रभाव पारेको छ भन्ने विषयमा, र त्यसमा दूतावासले कसरी सहजीकरणको भूमिका खेलिरहेको छ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिले समय भएको छ छोटो ब्रेकको। ब्रेकपछि फेरि भारतमा रहेका नेपालीहरूको अरू थप प्रसङ्गका विषय लिएर आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। पुनः स्वागत छ। कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ, र अहिले हामी कोरोनाको जसरी सङ्क्रमणको दर बढिरहेको छ, नेपालमा पनि यसको सङ्क्रमण दरको बढिरहेको छ भने यही कुरालाई मध्यनजर गर्दै देशभरिका खास गरी मुख्य प्रभावित 14वटा जिल्लाका र सहरी क्षेत्रमा अहिले विद्यालयहरू बन्द गरिएका छन्। बन्द भन्नाले पठन पाठन प्रक्रिया वैकल्पिक माध्यमबाट जानका लागि सरकारले अनुरोध गरेको छ। कतिपय भिडभाड हुने ठाउँहरूमा भिडभाड निषेध गरिएको छ। 25 जना भन्दा बढी व्यक्तिहरूको भेला हुनका लागि त्यस्ता कार्यहरू निषेध गरिएका छन् भने कतिपय व्यवसायहरू जसमा उच्च भिडभाड हुने गर्दछ त्यस्तो क्षेत्रमा पनि अलिकति सुरक्षा सावधानी अपनाएर व्यक्तिहरूको उपस्थितिलाई कम गर्नका लागि सरकारले आग्रह गरिरहेको छ। यस्तो अवस्थामा हामी जनस्तरबाट पनि जनताले र विभिन्न सरकारी विभिन्न संयन्त्रहरूको परिचालनदेखि विभिन्न स्वास्थ्य निकायहरूको सचेतना अपनाउने कुरादेखि लिएर नागरिक समाजदेखि समाजका एउटा खालका सङ्घ संस्थाहरूले र नागरिक स्वयंले पनि अझ सरकारले मेरो स्वास्थ्य मेरो जिम्मेवारी भनेर एउटा खालको जुन सन्देश प्रसारित गरिरहेको छ, यसले सरकार नागरिककै जिम्मामा सबै कुरा थोपरेर सरकार उम्कन पनि मिल्दैन। तथापि यो कुराहरूलाई हामीले ध्यानमा राख्नै पर्छ। छिमेकी मुलुक भारतमा बढिरहेको कोरोना सङ्क्रमण र त्यहाँ रहेका ठुलो सङ्ख्यामा रहेका नेपाली समुदायको अवस्था र भारत सरकारले गरेका प्रबन्धहरू के कस्तो छ भन्ने विषयमा कुराकानी गर्नका लागि यति बेला दिल्लीस्थित कान्तिपुर कर्मी सुरेश चन्द्र न्यौपाने हाम्रो सम्पर्कमा जोडिनु भएको छ। सुरेशजी स्वागत छ। गुड मर्निङ। नमस्ते। हजुर, गुड मर्निङ नवराजी। के चाहेर हुनुहुन्छ? त्यहाँको अवस्था अलि धेरै प्रतिकूल अवस्थाकै बीच यहाँहरू समाचार सङ्कलन त्यो सक्रिय हुनुहुन्छ। आफूलाई कसरी सुरक्षित राख्नु भएको छ, कस्ता मापदण्डहरू पालना गरिराख्नु भएको छ, यहाँबाटै कुराकानी सुरुवात गरौँ। हजुर नवराजी, अब हामी सबैलाई थाहा नै छ सोमबार साँझदेखि अब यहाँ लकडाउन करिब 1 साताको लागि आउने सोमबारसम्म जुन लकडाउन छ त्यसले गर्दाखेरि बाहिरको मुभमेन्टहरू त अब सार्वजनिक यातायातहरू सबै निषेधै छ जस्तो भन्दा हुन्छ। पास नलिकन
र विशेष अनुमति जुन जारी गरिएको छ, जुन दिल्ली सरकारले जुन जारी गरेको छ, त्यो नलिकन बाहिर हिँडडुल गर्न प्रतिबन्ध छ र मिडियाहरूलाई र अत्यावश्यक सेवाहरूलाई चाहिँ त्यो प्रतिबन्ध छैन। त्यो जानलाई म हिजो पनि पछिल्लो अवस्था के छ भन्ने बारेमा बुझ्नलाई बाहिर गएको थिएँ। अब मापदण्डको कुरा गर्दाखेरि अलिकति अब यो सङ्क्रमण पछिल्लो समयमा जुन बढेपछि जुन देखेपछि अलिकति जुन कडाइ, तर जुन कडाइ पहिला हुनु पर्थ्यो अलिकति ढिलो गरिकन कडाइ भयो जस्तो लाग्छ नवराजी मलाई चाहिँ। अहिले ढिलो गरिकन जुन सङ्क्रमण जसरी अहिले देखियो तीव्रता छ सङ्क्रमणमा, त्यसमा चाहिँ अलिकति ढिलाइ भएको जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ रहेका नेपालीहरू जसरी ठुलो सङ्ख्यामा दिल्लीसहित विभिन्न स्थानमा रहेका नेपालीहरूको अवस्था चाहिँ कस्तो छ? कोरोनाको सङ्क्रमण एकातिर छ, अर्कोतर्फ लकडाउनको कुरा जस्तै कर्फ्यूको कुरा, यस्तो कुराले चाहिँ नेपालीहरूको जनजीवन जो रोजगारका लागि श्रमका लागि रहेका नेपालीहरूको अवस्था कस्तो रहेको छ? हजुर, त्यो काम गर्ने नेपालीहरूले के कस्ता समस्याहरू भोग्नु भएको छ? कतिपयले रोजगार गुमाउनु भएको छ होला, कतिपय कुनै ठाउँमा सम्पर्क गर्न नसकेर अप्ठ्यारो परिस्थितिका बीच रहनु भएको छ होला। अझ तपाईँहरू समाचार सङ्कलनको लागि यति धेरै सम्पर्क, यति धेरै मान्छेहरूलाई भेटघाट, यति धेरैसँगको त्यो विषयवस्तुहरू तपाईँहरूसँग पुगिरहेको हुन्छ, कतिपयले समस्या तपाईँहरूलाई राखिरहेका पनि होलान्। नेपालीहरूको समग्र अवस्था चाहिँ कस्तो छ त्यहाँ? यस्तो छ नवराजी, कस्तो छ भने जुन भारतमा जुन विभिन्न राज्यहरू छन् जहाँ चाहिँ अहिले पछिल्लो समयमा सङ्क्रमण जसरी जुन बढिरहेको छ उच्च दरले, र त्यहाँ नै बढी नेपालीहरूको बढी सङ्ख्या छ रोजगारीको लागि आउने नेपालीहरूको। विशेष गरी महाराष्ट्र, दिल्ली भयो, गुजरात, मध्य प्रदेश, तमिलनाडु, कर्नाटक, केरला, यी राज्यहरू चाहिँ नेपालीहरूको रोजगारीका लागि सबैभन्दा बढी सङ्ख्यामा जुन नेपालीहरू आउनेछन्, किनभने यी राज्यहरूमै बढी नेपालीको उपस्थिति छ। अहिले पछिल्लो समय जुन जसरी यो सङ्क्रमण फैलिएको छ त्यस कारणले जुन गत वर्षको जुन अवस्था थियो त्यही दोहोरिने हो कि र लकडाउन अझ बढी लम्बिने हो कि भन्ने चिन्ता चाहिँ मैले जुन मसँग सम्पर्कमा आएका नेपालीहरू प्रायः सबैको त्यही नै चिन्ता रहेको देखिन्छ। र कतिपय नेपालीहरू अहिले चाहिँ घर जानलाई जुन उनीहरूमा चाहिँ कसरी घर पुग्न पाए हुन्थ्यो, बरु नेपालले पुग्न पाए हुन्थ्यो, लकडाउन लम्बिने हो कि भन्ने जुन चिन्ता छ त्यो चाहिँ प्रायः सबै नेपालीहरूमा छ। जुन अघिल्लो वर्ष जुन दुःख पाएका थिए उनीहरूले, त्यो दुःख हामीले फेरि यसपटक नपाऊँ भन्ने जुन किसिमको छ, त्यसले चाहिँ अलिकति बढी नेपालीहरूमा यसपटक बिस्तारै अझै पनि म हिजो पनि म गएको थिएँ जुन हाम्रो दिल्लीको जुन किसिमको मुख्य जुन बस टर्मिनलहरू जहाँ चाहिँ नेपालीहरूको सङ्ख्या चाहिँ त्यति धेरै अघिल्लो वर्ष जस्तो त्यो उल्लेख्य सङ्ख्यामा जुन घर जाने त्यो देखिँदैन नवराजी अझै पनि, किनभने अझ एक हप्ताका लागि मात्रै लकडाउन गरिएको छ दिल्लीमा। तर यो सङ्ख्या यो लकडाउन अझ बढ्ने हो कि भन्ने चिन्ता चाहिँ जुन मसँग सम्पर्कमा आएका नेपालीहरू देखिन्छ। र यदि यो लम्बियो भने चाहिँ अघिल्लो गत वर्षकै जस्तो परिस्थिति फेरि दोहोरिने जस्तो देखिन्छ नवराजी। र कतिपयको मसँग सम्पर्कमा आएकाहरूको नेपालीहरूले चाहिँ उनीहरूको व्यवसाय बन्द भएको, जुन विशेष गरी नेपालीहरू चाहिँ कस्तो छ भने रेस्टुरेन्ट र होटल व्यवसायमा बढी संलग्न छन्। र यो लकडाउनले र यो कोरोना महामारीले उनीहरूलाई प्रत्यक्ष रूपमा उनीहरू संलग्न रहेको व्यवसायहरूलाई सबभन्दा बढी असर पुर्याएको छ। त्यस कारणले पनि कतिपय नेपालीहरूको रोजगारी गुमिसकेको अवस्था छ। र त्यो चिन्ता चाहिँ अब के हुन्छ भन्ने बढी चिन्ता र जुन अन्य चाहिँ फेरि दोहोरिएको छ नेपालीहरूमा नवराजी। त्यहाँ चाहिँ जसरी सङ्क्रमणको दर जसरी बढिरहेको छ, मृत्युको दर पनि त्यस्तै बढिरहेको छ। नेपालीहरूको उपचारको व्यवस्थादेखि लिएर त्यसपछि त्यहाँ भ्याक्सिनको कुराहरूदेखि लिएर नेपालीलाई गरेको प्रबन्ध, अझ भारत सरकारले नेपालीहरूप्रतिको कस्तो प्रबन्ध गरेको छ, त्यसमा के कस्तो कुराहरू अलिकति झन् अलि संवेदनशीलता अलिकति सुधार गर्नुपर्ने देख्नुहुन्छ यहाँ? नवराजी यस्तो छ, अब विदेशी नागरिकलाई भनेर भारत सरकारले त्यो खोपको त्यो विशेष प्रबन्ध गरेको चाहिँ छैन हालसम्म। तर कस्तो छ भने यहाँ यदि औपचारिक क्षेत्रमा काम गर्ने नेपालीहरूले चाहिँ उनीहरूको बस्ने ठेगाना, उनीहरू काम गर्ने संस्थाले सिफारिस गरेको अवस्थामा चाहिँ खोप लगाउन पाउने नै व्यवस्था छ। यदि मैले दूतावाससँग पनि सम्पर्क गरेको थिएँ र यदि त्यस्तो किसिमको त्यस्तो अवस्थामा पनि खोप लगाउन नदिएको अवस्थामा हामीहरूलाई सम्पर्क
गरेको खण्डमा नेपालीहरूले चाहिँ हामी चाहिँ त्यो विषयलाई चाहिँ भारत सरकार समक्ष उठाउँछौँ भनेर दूतावासका अधिकारीहरूले भन्नुभएको छ। त्यसले चाहिँ अहिलेसम्म चाहिँ जसले त्यो कागजातहरू डकुमेन्टहरू देखाउन सक्नुहुन्न उहाँहरूले चाहिँ पाउन सक्ने खोप लगाउन सक्ने अवस्था छैन, यो यथार्थ हो। तर जो चाहिँ औपचारिक रूपमा काम गर्नुहुन्छ उद्योग कल कारखानादेखि लिएर होटल रेस्टुरेन्टहरूमा जसले चाहिँ आफ्नो परिचय आफ्नो ठेगाना काम गर्ने संस्थाहरूको छ तिनीहरूले चाहिँ लगाउन पाउने लगाइरहेको भन्ने मैले चाहिँ बुझ्नमा आएको छ, मैले चाहिँ बुझेको छु। मैले मेरो सम्पर्कमा आएकाहरूले त्यो जानकारी दिएका छन् मोराजी। नेपालीहरूका लागि भनेर विशेष चाहिँ त्यस्तो व्यवस्था चाहिँ छैन। सुरेशजी त्यहाँको महत्त्वपूर्ण जानकारी दिनुभयो। आफू पनि सुरक्षित रहनुहोला, सबैभन्दा त्यो स्वास्थ्य मापदण्ड धेरैतिर दौडिनुपर्ने भएको हुनाले पत्रकार आफैमा अलिकति जोखिमयुक्त पेसामा भएको हुनाले तपाईँले आफ्नो सुरक्षा चाहिँ धेरै ख्याल गर्नुहोला। यो महत्त्वपूर्ण जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो कान्तिपुर कर्मी सुरेश कुमार न्यौपाने। जसरी त्यहाँ रहेका नेपालीहरूले भोग्नु परेको समस्यादेखि त्यहाँ रहेका हाम्रा विभिन्न दूतावासदेखि विभिन्न नेपालीहरूको समुदायको विभिन्न सङ्घ सङ्गठनहरू पनि रहेका छन्, उनीहरूले नेपालीहरूको लागि विभिन्न अभियानहरू कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। भयभीत नभइकन सुरक्षित रहेर त्यहाँ रहेका नेपालीहरूका लागि केही अप्ठ्यारो परिस्थिति पऱ्यो भने दूतावाससहित विभिन्न हाम्रो समुदाय विभिन्न सङ्घ संस्थामा सम्पर्क गर्नका लागि पनि विभिन्न निकायहरूले आग्रह गरिरहेका छन् र नेपालमा पनि थप सुरक्षा सावधानी अपनाउनु पर्ने परिस्थिति र अवस्था विकसित हुँदै गएको छ। यस हिसाबले हामी सबै एक नागरिक सबै व्यक्तिले हामीले सावधान बन्नुपर्ने अवस्था रहेको छ। यस्तै नयाँ फरक विषयका साथ भोलि फेरि आउनेछौँ। आजका लागि निर्धारित समय सकिसकेको छ। यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज लिएर विपासना तामाङ आउँदै हुनुहुन्छ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। यहाँको दिन शुभ रहोस्। नमस्ते।